राजसपाले समेत आफूलाई एउटा स्थिरताका साथ अगाडि लान्छु भनेर संकल्प गर्ने हो भने यो सरकार चाहिँ दिगो ढङ्गले जान्छ, अर्को विकल्पै छैन। त्यति बेलाको खावा 5 मिटरको थियो भने अहिले त्यो खावा 50 मिटरको भएको छ। यो सरकारले बढी स्थायित्वको रूप लिनु बाध्य हुन्छ भनौँ या अनिवार्य छ भनौँ। समग्रमा फेरि नेकपा बन्ने भयो होइन, अब आशा अपेक्षा गरौँ। त्रिशङ्कु संसदमा एक पछि अर्का समीकरण बन्नु कुनै आश्चर्यको कुरै हुँदैन। वामपन्थी एकता हुनु पर्थ्यो, गलत घटनाक्रमले तपाईँको प्रतिष्ठा समाप्त हुन सक्छ। चीन उदीयमान शक्तिको रूपमा विकसित भइरहेको छ, अब आउने दिनमा चीन संसारको पहिलो शक्ति हुन्छ नै। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट आन्दोलनका एक अग्रज व्यक्तित्व कमरेड झलनाथ खनाल हामीसँग हुनुहुन्छ। खनाल सर, स्वागत छ। धन्यवाद। नेपालको राजनीतिमा स्वाभाविक अस्वाभाविक खेलहरूलाई पनि स्वाभाविक मान्ने परिपाटी संस्कार भनौँ, त्यस्तो विकास भएको आज मात्रै होइन, विगतदेखि नै त्यस्तो खालको भोगाई छ। र पछिल्लो समय अहिले जे भएको छ, नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले समाजवादी लगायतको जुन माओवादी लगायतको जुन गठबन्धन बनेको छ, यसलाई पनि मानिसहरूले यो कदमलाई पनि स्वाभाविक रूपमा लिएनन्, जो विगतमा लिँदैनथे त्यस्तै खालको स्थिति देखा परेको छ। यो कसरी सम्भव भयो, यो सकारात्मक नकारात्मक राष्ट्रका निम्ति कस्तो हो, तपाईँहरूले गरिआएको अभ्यास के हो, यो घटनालाई तपाईँ जनतामा कसरी प्रस्तुत गर्नुहुन्छ बताइदिनुहोस् त। यो घटना विगतका घटनाभन्दा अलि बेग्लै छ। हाम्रो देशमा विगतको निर्वाचनबाट जुन प्रकारको संसद बन्यो यो आफैमा त्रिशङ्कु छ। त्रिशङ्कु संसदमा एक पछि अर्का समीकरण बन्नु कुनै आश्चर्यको कुरै हुँदैन, पहिलो कुरा यो एकदम स्वाभाविक हो। तर स्वाभाविकताभित्र पनि कहिलेकाहीँ अस्वाभाविकता हुन्छन्। त्यो के हो भन्दाखेरि संसदभित्र विचार मिल्ने र विचार नमिल्नेहरू हुन्छ। विचार मिल्नेहरूका बिचको गठबन्धन भयो भने त्यो स्वाभाविक, भित्रको स्वाभाविक भयो। तर विचार नमिल्नेहरूका बिचमा पनि कहिलेकाहीँ समीकरण हुन्छ, त्यो चाहिँ स्वाभाविकताभित्रको अस्वाभाविकता हुन्छ। त यो चाहिँ अहिलेको कुरा के हो भन्दाखेरि अस्वाभाविक खालको गठबन्धनबाट स्वाभाविक दिशातर्फको यो भएको गठबन्धन हो। त्यसैले एउटा राम्रो, सकारात्मक र अग्रगामी गठबन्धन हो। यसको पछाडिको कारण के हो, हुँदा खाँदाको प्रधानमन्त्रीको जुन गठबन्धन, प्रधानमन्त्री प्रचण्डजी बन्नुभएकै थियो, तपाईँहरू पनि कुनै न कुनै रूपमा सरकारमा सामेल हुनुहुन्थ्यो, त बनिबनाऊ सबै चिज ठिकै थियो। हिजोका प्रतिगमनकारी भनिएका ओलीसँग, त्यसरी पानी बाराबारको स्थिति भएका केपी ओलीसँग आजै यस्तो गतिलोसँग घाँटी जोड्ने कुरा कसरी सम्भव भयो होला भन्ने, राजनीति नबुझ्ने तर नेताहरूलाई गतिविधिलाई देखिराखेका जानिराखेका मान्छेहरूलाई बडो आश्चर्यको प्रश्न छ, अलि अझै क्लियर गरिदिनुहोस् न। अब अहिलेको संसदमा 12 पार्टी छन्, त्यसमध्येमा निश्चित पार्टीहरू वामपन्थी छन्, निश्चित पार्टीहरू दक्षिणपन्थी छन्। त्यो वामपन्थी पार्टीहरूकै बिचमा सुरुदेखि नीति पनि मिल्ने, कार्यक्रम पनि मिल्ने, योजना पनि मिल्ने, दृष्टिकोण पनि मिल्ने, सिद्धान्त पनि मिल्ने भएको हुनाले उनीहरूको बिचमा एकता हुनु पर्थ्यो, वामपन्थी एकता हुनु पर्थ्यो। मैले सुरुदेखि यस कारणले पनि वामपन्थी एकता नै आज देशको आवश्यकता हो भनेर आएँ। तर कतिपय साथीहरूले आफ्ना तत्कालिक स्वार्थहरूलाई हेर्नुभयो, व्यक्तिगत स्वार्थहरूलाई हेर्नुभयो, अलि आत्मगत कुराहरूलाई अगाडि सार्नुभयो। यो हिसाबले एउटा चाहिँ नि दक्षिणपन्थी, वामपन्थी आदि खालका चाहिँ नि गठबन्धनहरू भए, त्यसलाई वाम लोकतान्त्रिक, कहिले लोकतान्त्रिक वामपन्थी एकता भनेर भनियो। तर अहिले भएको जुन कुरा छ यसका पछाडि धेरै कारणहरू छन्, तत्कालिक कारण पनि छन्, राजनीतिक कारणहरू पनि छन्। तर ती कारणहरूको अन्तर्यमा धेरै जानुभन्दा पनि अहिलेको यो परिवर्तन स्वाभाविक रूपले वामपन्थीहरूका बिचमा अग्रगामी कामहरू चाहियो। जनता र राष्ट्रका जुन आजका ज्वलन्त मुद्दाहरू हुन् ती मुद्दाहरू यो विगतको सरकारले सम्बोधन गर्न सकेन। विगतभित्र, विगतको गठबन्धनभित्रका पार्टीहरूकै बिचका तानातानले गर्दा ती काम हुन सकेन। कोही अगाडि तान्ने, कोही पछाडि तान्ने। मैले पटक पटकका इन्टरभ्यूमा भनेको छु, अगाडि तान्ने र पछाडि तान्नेको फोर्स झन्डै झन्डै बराबरी भएपछि अनि 0 किलोमिटरमा बस्यो,
त्यो सरकार चाहिँ त्यसले गर्दाखेरि जनताका कुनै पनि समस्याहरू नै महँगीका समस्या भन्नुहोस् मूल्य वृद्धिका समस्या भन्नुहोस् त्यो पनि हल भएन कृषि गतिहीन अवस्थामै रह्यो उद्योग त्यस्तै सङ्कटग्रस्त भयो राष्ट्रियतामाथि सङ्कट बढ्दै गए यी सब कुराहरू भए अब चिनसँग चाहिँ सम्बन्धै नराख्ने खालको कुरा भयो माने हाम्रो परराष्ट्र नीतिभित्र यो दुईवटा देशहरू भारत र चिनसँगको सन्तुलित सम्बन्ध हुनुपर्ने हो तर एक पाखे सम्बन्ध सुरु हो र यसो गर्ने बित्तिकै यहाँ त असन्तुलन र असन्तुलन पैदा हुन्छ यी सबै कारणहरूले गर्दाखेरि अब यो परिवर्तनतर्फ चाहिँ परिस्थिति तयार हुँदै गयो अब तात्कालिक रूपले भन्नुपर्दाखेरि त अब पूर्व कोशीमा चाहिँ के अरे यो माओवादीको उम्मेदवारले हारे राष्ट्रिय सभाको चुनावमा होइन त्यसले एउटा तनाव पैदा गर्यो होला अब महासमितिको बैठकबाट अबदेखि कङ्ग्रेस एक्लैन्छ भनेर कङ्ग्रेसले निर्णय गर्यो अब त्यो कङ्ग्रेसले अहिले नै निर्णय गर्नुपर्ने के आवश्यकता थियो त्यो उसैले जान्ने कुरा होला तर त्यसले एउटा इम्प्याक्ट सिर्जना गर्यो अब हिन्दूवादीहरूको बिचमा पनि कङ्ग्रेसभित्रका हिन्दूहरू र त्यहाँभन्दा बाहिरका हिन्दूहरूको बिचमा पनि कता कता चाहिँ अब साँठगाँठ गर्ने प्रक्रियाको सुरुवात भयो अब त्यो गर्नु के जरुरी थियो उहाँले नै जान्ने कुरा होला होइन यस्ता यस्ता विविध खालका घटनाक्रमहरूले पनि यो तात्कालिक रूपमा पृष्ठभूमि बनाउँदै लगे जसको परिणाम शहीद दिवस फागुन 21 गतेका दिन यो परिवर्तनको सुरुवात भएको छ झलनाजी यो भन्दै गर्दा हाम्रा नेपालका नेताहरू त्यो तपाईँमा लागु नहोला त्यो अर्कै कुरा हो तर नेपालका नेताहरू स्वविवेकमा फर्किएर यस्तो निर्णय गर्छन् भन्ने कुरा नेपाली राजनीतिले नेपाली मिडियाले नेपालका नेता पार्टीभित्रका नेता कार्यकर्ताहरूले सहजै पत्याइदिनुपर्ने भन्ने हुन्छ र त्यस्तो छ हुँदैन सहजै नेताहरूका भूमिका गतिविधि चरित्र हेरेर सहजै किन पत्याइदिनुपर्ने भन्ने पनि त उहाँहरूले खेल्दै आएका भूमिकाहरूले नेताहरूका नीतिले विचारले व्यवहारले उहाँहरूका कार्यशैलीले जनतामा विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ खडा गरिदिएको छ हो यो प्रश्नको बारेमा सबै नेताहरूले विचार गर्नुपर्ने हुन्छ आत्मसमीक्षा गर्नुपर्ने हुन्छ म सबै नेताहरूलाई भन्न चाहन्छु कि यो बारेमा आत्मसमीक्षा गर्नुहोस् तपाईँले 50 वर्ष लगाएर सिर्जना गरेको जुन व्यक्तित्व हो प्रतिष्ठा हो एउटा तपाईँको प्रतिगामी खालको गलत घटनाक्रमले तपाईँको प्रतिष्ठा समाप्त हुनसक्छ जसको पनि त्यो हुनसक्छ त्यसो हुनाले नेताहरूले आफूले आर्जन गरेको प्रतिष्ठा आफै जोगाउन पनि जान्नुपर्छ त यो कुरामा धेरै कमजोरी भएको हुनाले तपाईँले भने जस्तै मान्छेलाई विश्वास गर्न गाह्रो भएको हो अब विश्वास दिलाउने कुरा के हो भन्दाखेरि सही काम गरेर सही नीति अगाडि सारेर सही विचार कार्यक्रमहरू अगाडि सारेर त्यसको लागि समर्पित भएर म जनता र राष्ट्रको निम्ति समर्पित छु मलाई जनता र राष्ट्रको सेवा गर्नु बाहेक अर्को कुनै मसँग स्वार्थ छैन भन्ने कुरा स्थापित गर्न थालेर त्यही ढङ्गले अगाडि बढे नेताहरू भने फेरि जनताको विश्वास फर्किन्छ यो कतिपय मान्छेहरूले वैदेशिक शक्ति केन्द्रका टकरावहरूको राडारमा चाहिँ अहिले नेपालको राजनीति परेको हो र त्यसको परिणामस्वरूप यो घटना घटेको हो हिजो एउटाले समीकरण बनायो त्यो सफल थियो त्यसलाई भत्काउन अर्को शक्ति केन्द्र सफल भयो र आज यस्तो स्थिति पैदा भयो भन्ने मान्छेहरूको तर्क पनि छ र राजनीतिक विश्लेषकहरूले विभिन्न खालका कोणबाट विषयहरू राखिराखेका छन् तपाईँले पनि हेर्नुभएको छ र विदेशी सञ्चार माध्यमहरूले विशेष गरी भारतीय सञ्चार माध्यमहरूले मालदिप्सपछि चिन नेपालमा सफल भयो अझ उनीहरूकै भाषामा भन्ने हो भने त विजय भयो भन्ने खालका समाचारहरू पनि सञ्चार माध्यमहरूमा हामीले देखिराखेका छौँ तपाईँ के भन्नुहुन्छ चिनिया राजदूतको सक्रियता पनि बढेकै हो तपाईँसँग पनि केही समय अगाडि भेटघाट भएको हामीले थाहा पाएकै हो र अहिले यो घटना घटेको छ भनेपछि त्यतापट्टि तर्क गर्नेहरूलाई पनि अहिलेको समीकरणले बल पुर्याएको छ होइन अब हरेक देशको आफ्नो भूमिका हुन्छ अहिले सिङ्गो विश्व एक प्रकारले भने एउटा ग्लोबल भिलेज भन्ने पनि गरिन्छ हरेक राष्ट्रहरूका बिचका एक आपसका अन्तर सम्बन्धहरू छन् बाहिर घटेको घटनाले पनि हामीलाई प्रभाव पार्छ हाम्रो देशमा घटेको घटनाले पनि अरूलाई प्रभाव पार्छ यो चाहिँ झन्झन बढ्दो अवस्थामा छ यो कसैले पनि यसबाट मुक्त हुन सक्दैन अहिले यति बेला भन्नुहुन्छ नेपालको रणनीतिक महत्त्व विश्वका लागि झन्झन बढेर गएको छ किन बढेर गएको छ भन्दाखेरि अहिले अमेरिकाले आफूलाई सबभन्दा ठुलो प्रतिद्वन्दी भनेर चिनलाई ठान्न थालेको छ र चिन उदीयमान शक्तिको रूपमा विकसित भइरहेको छ
फेरि त्यो हर क्षेत्रमा अगाडि बढ्दैछ र अमेरिकालाई प्रतिस्पर्धा गर्ने सिलसिलामा हर क्षेत्रमा जित्दै पनि गइरहेको छ र अब आउने दिनमा चीन संसारको पहिलो शक्ति हुन्छ नै त्यस्तै अब अर्को उदयमान शक्ति हाम्रो दक्षिणतिर छ भारत ऊ पनि उदयमान छ उसको पनि अर्थतन्त्र बडा तीव्र गतिले विकसित भइरहेको छ अब हामी जापान र जर्मनीलाई तुरुन्तै जित्छौँ हामी तेस्रो शक्ति बन्छौँ भन्ने भारतीय नेताहरूकै आकाङ्क्षाहरू व्यक्त भइरहेका छन् र साँच्चै कुरो के हो भन्दाखेरि केही दशकपछि भारत पनि अर्को शक्तिको रूपमा अब यो शताब्दीभित्रै दोस्रो शक्तिको रूपमा विकास हुन सक्ने सम्भावनाको बारेमा विशेषज्ञहरू भनिरहेका छन् अमेरिका अहिले पहिलो शक्ति छ पहिलो शक्ति भए पनि उसलाई त्यही पहिलो शक्तिकै वर्चस्व कायम राख्न संसारका हर कुनामा उसले प्रयत्न गर्दैछ यो अहिले एमसिसी ल्यायो अझै उसलाई एसपिपी चाहिएको छ अझै सोफा चाहिएको छ यहाँका यो तिब्बती शरणार्थीहरूलाई चाहिँ एकदम अहिलेदेखि नै परिचय पत्र दिइहाल्न चाहिएको छ चिनका विरुद्ध तिब्बतनहरूलाई चाहिँ यहाँ उठाइहाल्न चाहिएको छ होइन यस्तो छ त्यसो हुनाले नेपाल चाहिँ नि अहिले झन्झन बढ्दो मात्रामा विश्व शक्तिहरूको निम्ति अथवा जसलाई हामी चाहिँ भू राजनीतिक शक्ति भन्ने गर्छौँ ती भू राजनीतिक शक्तिहरूको निम्ति झन्झन बढी चासोको केन्द्र बनिरहेको छ यो बन्छ नै यसबाट कोही मुक्त हुन सक्दैन तर यो देशका राजनीतिक शक्तिहरूले यो बदलिँदो विश्व परिस्थितिमा कसरी देशलाई अगाडि बढाउने कसो गर्दा नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ता अखण्डता जोगाउन सकिन्छ कसो गर्दाखेरि हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरण विकास निर्माण समृद्धितर्फ जनतालाई लान सकिन्छ यो कुरामा हामीले सोच्नुपर्छ र बाटो हामीले तय गर्नुपर्छ बडो सन्तुलित ढङ्गले हामीले अगाडि जान सक्नुपर्छ त्यही अन्तर्गतको अभ्यास हो यो परिवर्तन त्यो दिशातर्फकै एउटा कदम तपाईँले यसो भन्दै गर्दा नि जुन कदम गरियो यो पनि एकदम कच्चा खालको छ यो अझ अर्को भाषामा भन्ने हो भने केटाकेटीको भाँडाकुटी खेलाइ त्यस्तो खेलाइ छ प्रचण्डजी माधवजी झलनाथजी जस्ता परिपक्व नेताहरूको खेलाइ पनि भाँडाकुटी जस्तो भयो किनभने आज गठबन्धन तोड्यो भोलि को मन्त्री बन्ने भन्ने झगडा छ उपेन्द्र यादवजीले निर्णय गर्न सक्नु भएको छैन त्यहाँ सांसद नै उपेन्द्रजीकामा छैन कता अर्कैतिर बैठक छ भन्ने पनि सुनिन्छ त यस्तो किन भइराखेको छ यस्तो कच्चा निर्णय किन गर्नुभयो यो कच्चा निर्णय होइन निर्णयको प्रक्रिया त्यो एउटा घरभित्रैबाट अर्को घर बनाउने खालको कुरा हो कि एउटा गठबन्धनभित्रबाट अर्को गठबन्धन बनाउने त्यो प्रक्रियामा एकैचोटि सम्पूर्ण कुराहरू सम्भवै थिएन कहीँबाट थालनी हुनुपर्थ्यो थालनी भयो त्यो थालनी टुङ्गिएको छैन अथवा नयाँ समीकरण बनिसकेको बनिसक्ने त्यसले पूर्ण आकार लिइसकेको छैन यद्यपि अब 20 मन्त्रीहरूले त शपथ ग्रहण गरिसके अब 2 मन्त्रीहरू जालन् होइन त्यो भइसकेपछि त्यो पूर्णतामा पुग्छ त मलाई पूर्ण विश्वास के छ भने जसपाबाट 2 मन्त्रीहरू आउनुहुन्छ हर पार्टीका आफ्नै आन्तरिक समस्या पनि हुन्छन् ती समस्यालाई मिलाउन अलिकति समय लाग्छ जसपालाई त्यही आन्तरिक कतिपय समस्याहरू मिलाउनुको लागि समस्या अलिकति छन् त्यस्तै अब तराई क्षेत्रमा पनि केही समस्याहरू छन् ती समस्याहरूलाई पनि मिलाउनु पर्नेछ त्यसो हुनाले उहाँले अलिकति टाइम लिएको हो तर उहाँहरू पनि सरकारमा सामेल हुनुहुन्छ र यो सरकारले एउटा पूर्ण आकार लिँदा एउटा बलियो सरकारको रूपमा यो प्रकट हुन्छ तपाईँले यति धेरै आत्मविश्वासका साथ यो यसो भन्दै गर्दा कसरी विश्वास गर्ने झलनाथजी किनभने प्रचण्डजी आफ्नै खालको फरक परिचय स्थापित गर्न सफल हुनुहुन्छ राजनीतिमा उहाँ कस्तो हो भन्ने कुरा मान्छेले धेरै नै नजिकबाट उहाँलाई अब पढिसकेका छन् उहाँ काहीँ पनि अदृश्य हुनुहुन्न केपी ओलीजीको प्रवृत्ति आफ्नै खालको जबरजस्त छँदैछ जो राजनीतिले भोगेको पनि छ संसद विघटनसम्म फेरि त्यही कथा दोहोरिन्छ यहाँ भन्ने आशंका पनि छ गर्दा गर्दै अब प्रचण्डजीले संसद नै तोडफोड गरिदिनुहुन्छ कि यो त्यतातिर जान्छ कि प्रदेशबाट त्यो तोडफोड सुरु हुन्छ कि भन्ने पनि मान्छेहरूलाई आशंका छ र यो व्यवस्थामाथि व्यवस्था ल्याउनेहरू नै प्रहार गरिरहेका छन् भन्ने तपाईँहरूमाथि आरोप छ बताइदिनुहोस् त अब यो देशका नेताहरूभित्र कतिपय नेताहरूमा अस्थिर चरित्रहरू छन् होइन एबाउट टर्न गर्ने प्रवृत्ति अस्थिर मात्रै छन् कि बिकाउ चरित्र पनि छन् अरू धेरै कुराहरूमा नजाउँ तर अहिले राजनीतिक पक्षमा मात्रै हामी जाउँ कि यसरी विभिन्न ढङ्गले
एबर्टन गर्ने प्रवृत्तिहरू छन्। अब प्रचण्ड कमेडले नै एक दुईचोटि एबर्टन गर्नुभएको छ, त्यो कारणले मान्छेहरूले फेरि पनि प्रचण्डले यसो गर्नुहुन्छ कि भन्ने आशंका गर्न सक्छन्। तर जति बेला योभन्दा अगाडिका एबाउट टर्न गरेर उहाँले फड्को मार्नुभयो नि, त्यो फड्को मार्दा जुन खावा लाग्नु भएको छ नि, त्यति बेलाको खावा 5 मिटरको थियो भने अहिले त्यो खावा 50 मिटरको भएको छ, अब लाग्न सक्नुहुन्न। त्यस कारणले अब यो सरकारमा त्यो ढङ्गले एबाउट टर्न गर्ने अर्को शक्ति त्यति छैन, त्यसैले यो सरकारले बढी स्थायित्वको रूप लिनु बाध्य हुन्छ भनौँ या अनिवार्य छ भनौँ। त्यसको मतलब यो समीकरणबाट खुट्टा झिक्ने अवस्था अब नेपालको राजनीतिमा नेताहरूलाई रहँदैन भन्ने हो। अब यद्यपि एकदम 100% त्यसो भन्नु हुँदैन, किनभने सम्भावनाहरूका बिचमा दुईवटा पक्ष जहिले पनि हुन्छ। तर अहिले आम रूपमा मैले हेरिरहँदाखेरि अब राजसपाले समेत आफूलाई एउटा स्थिरताका साथ अगाडि लान्छु भनेर सङ्कल्प गर्ने हो भने यो सरकार चाहिँ दिगो ढङ्गले जान्छ, अर्को विकल्पै छैन। तर यो सरकारले गर्न के सक्नुपर्छ भने जनता र राष्ट्रका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। सम्बोधन गर्यो यसले जनताको व्यापक सम्भावना, व्यापक समर्थन लिने सम्भावना पनि उत्तिकै दह्रो देख्छु मैले। तर सम्बोधन गर्न सकेन भने जुन जोगी आयो कान चिरेकै भन्नेमा फेरि जनता पुग्छ र जनतामा फेरि निराशा फैलिने स्थिति बन्छ। यो कुरालाई अहिलेको यो समीकरणमा भएका नेताहरू र मन्त्रीहरूले गम्भीरतापूर्वक सोचेर अगाडि बढ्न सक्नुपर्छ। यो समीकरणको गन्तव्य एकदम देखिने खालको प्रष्ट छ। अब मैले यद्यपि उनीहरूले सिएमपी बनाइसके अथवा न्यूनतम साझा कार्यक्रम बनाइसकेका छैनन्, त्यो न्यूनतम साझा कार्यक्रममा पहिलो कुरा हाम्रो देशको आम कृषिलाई, जसो त्यहाँभित्र भूमि सुधार गर्नुपर्ने आवश्यकता छ, कृषि क्रान्ति गर्नुपर्ने आवश्यकता छ, कृषिलाई एउटा गतिशीलतातर्फ लानुपर्ने आवश्यकता छ, कृषकहरूले आज मलको, बिउको, प्रविधिको धेरै कुराहरूको सेवा अनियमित छ, त्यसलाई नियमित बनाउनु पर्ने आवश्यकता छ, अनि साथसाथै कृषि उत्पादनलाई राज्यले संरक्षण दिनुपर्ने आवश्यकता छ, त नेपालको भन्सार नीतिलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ, देशलाई औद्योगिकरणको दिशातर्फ लानुपर्ने आवश्यकता छ। अहिले नै विद्यमान औद्योगिक क्षेत्रमा व्यापक समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्नेछ। कहीँ उद्योगहरू चाहिँ यत्तिकै बन्द हुँदैछन्, कहीँ उद्योगहरू आफ्नो सम्भावनाको 30% भन्दा बढी पनि चल्न सकिरहेका छैनन्, है यो खालको स्थिति छ। त्यसमाथि हामीले त झन् आयात प्रतिस्थापन गर्नुपर्छ भनेर हामी धेरैले भाषण गर्छौँ, तर त्यो भाषणमै सीमित छ। यो खालको अवस्थाहरू छन्। त्यसमाथि अब भ्रष्टाचार व्याप्त छ, होइन, बेरोजगारी बढेको बढेकै छ, देशका युवाहरू ओहिरो लागेर बाहिर जाने स्थिति बनेको छ, हाम्रा विश्वविद्यालयहरू खाली हुने हुन् कि भन्ने खतरा छ, कैयौँ विद्यालयहरू चाहिँ खाली हुँदै र अनि चल्न नसक्ने भएर बन्द गर्नुपर्ने स्थितिमा जान थालेका छन्। हो, यो स्थितिको गियर चेन्ज गर्नु पर्यो, यसको यसलाई परिवर्तन गर्न सक्नुपर्छ। परिवर्तन नीति कार्यक्रम र योजनाले गर्न सक्छ, र त्यो खालका नीति योजना र कार्यक्रमहरू यो सरकारले ल्याउन सक्नुपर्छ। यो सरकारका सामु रहेको ठुलो चुनौती हो। चर्णजी, चुनौती धेरै खालका छन्। अब जुन खालको अघि तपाईँले भन्नुभयो, विभिन्न किसिमका प्रभाव र अवस्थाहरूको बिचबाट यी चमत्कारहरू भएका छन् भन्ने तपाईँले राखि नै सक्नुभयो, दर्शकले बुझ्नुहुन्छ। तर एउटा कुरा बताइदिनुहोस् त, यो जुन खालको गन्तव्य तय गरेको छ गठबन्धनले, अब यहाँ राजसपा जसपा पनि भएको हुनाले यसलाई वाम लोकतान्त्रिक नै भन्नुपर्छ होला, तर यो वामहरूको समस्या चाहिँ अब यसले हल गर्छ, यो गठबन्धनले हल गर्छ। यो वाम समस्या चाहिँ अरू समस्याभन्दा जटिल समस्या हो नि त नेपालको राजनीतिमा अहिलेसम्म। हो, वामपन्थीहरूभित्र नै वैचारिक, राजनीतिक, सङ्गठनात्मक अनेक किसिमका समस्या र जटिलताहरू पैदा भए, त्यसले नेपालको राजनीतिलाई अस्त व्यस्त बनायो, नेपालको विकासक्रमलाई पनि अस्त व्यस्त बनायो, यो साँचो कुरा हो। त्यसैले अब यो चाहिँ एउटा महसुस गर्ने प्रकरणको एउटा पाइला हो भन्ने म ठान्छु।
अहिले जति यो नेताहरूसँग मैले कुराकानी गरिरहेको छु, चाहे कमरेड केपी ओली, चाहे कमरेड प्रचण्ड, चाहे माधव नेपाल, चाहे अर्को नेता जस्तो उपेन्द्र यादव, यी सबै नेताहरूसँगको कुराकानी गर्दाखेरि उहाँहरूमा एउटा नयाँ रियलाइजेसन, नयाँ अनुभूति चाहिँ बढिरहेको अवस्था छ। त्यसो हुनाले यी नेताहरूले महसुस गरेर हिजोका कमी कमजोरीहरूलाई अब हटाउँ, वामपन्थी एकतालाई बढाउँ, साझा आधारमा उभ्यौँ र यसलाई चाहिँ सुदृढ गरेर जाउँ भन्ने हो भने वामपन्थी एकताले वाम लोकतान्त्रिक एकतालाई समेत सुदृढ गर्दै अगाडि बढ्ने आधार तयार पार्छ। समग्रमा फेरि नेकपा बन्ने भयो होइन, अब आशा अपेक्षा गरौँ, तर अहिले त्यो होइन, अहिले यो कार्यगत एकता मात्रै हो। कार्यगत एकता हो, कार्यगत एकता भनेको एउटा स्टेप हो, त्यो स्टेप पछाडि तपाईँले सँगै काम गर्ने सिलसिलामा एक आपसका सम्बन्धहरूमा रहेका तुसहरू, तिक्तताहरू हराउँदै जान्छन् र विचारहरूमा पनि एकरूपता बढ्दै जान्छ र त्यो तपाईँले भनेको बिन्दुमा पुग्न पनि सक्छ। जनलाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै विशेष गरी अहिले इलाम दुईको उपनिर्वाचनको सन्दर्भमा धेरैले तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ त्यहाँ भन्ने चर्चा पनि गरिरहेका छन्। विभिन्न समूहबीच सहमतिबाट एउटा साझा उम्मेदवार, वामपन्थीहरूको साझा उम्मेदवार झलनाथजी नै बन्दै हुनुहुन्छ भन्ने पनि बाहिर चर्चा छ। यो उपनिर्वाचन र तपाईँलाई टिकट दिने कुरा के हो, यो कहाँसम्मको सत्य प्रचार हो बाहिर अलिकति बताइदिनुहोस् न। यद्यपि यो कतै निर्णय भएको कुरा होइन है, यो पछिल्लो अवधिमा जुन प्रकारको राजनीतिक परिवर्तनको सुरुवात भएको छ त्यसले यो खालको भावनालाई अलि अगाडि धकेलेको छ। अर्थात् धेरै मान्छेहरूले अहिले मसँग चाहिँ यो प्रश्नहरू गर्न थालेका छन् र तपाईँ पत्रकारहरूले पनि मलाई प्रश्न गर्दै हुनुहुन्छ। ठिक हो, यदि वाम एकताको उम्मेदवार अथवा यो अहिलेको गठबन्धनको उम्मेदवार बन्ने हो बन्ने स्थिति आएको अवस्थामा म चाहिँ जान सक्छु, त्यसमा रासपा सहमत नभए पनि जानुहुन्छ तपाईँ? रासपासँग कुराकानी भएको छैन, म गर्छु, कुराकानी गर्छु, त सकेसम्म हामी अहिलेको यो गठबन्धनमा, यो त एउटा चुनाव त हो नि होइन, यो उसको त अर्को त यतातिर बजाङमा अर्को चुनाव छ होइन, यिनै दुईवटा कुराहरू हुन्। त्यसो हुनाले त्यसमा चाहिँ नि सहमति नहोला जस्तो मलाई लाग्दैन। चुनाव चिन्ह के होला त्यस बेला भन्ने पनि चुनाव चिन्ह त आफ्नो सूर्य होला कि कलम, कलम होला कि कलम नै हुन्छ, त्यो त अहिले त पार्टी नै यो गठबन्धनमा सहमति भयो भने पनि चुनाव चिन्ह चाहिँ कलम हुन्छ, आफ्नो हुन्छ, माने उम्मेदवार चाहिँ साझा हो होइन, आफ्नै पार्टीको चिन्ह त हुने नै भइगयो। जाँदा जाँदै जे परिस्थिति निर्माण भयो जनताले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ कि अस्वाभाविक रूपमा लिनुपर्छ? यसलाई एकदम स्वाभाविक रूपमा, सकारात्मक रूपमा र खुसीका साथ लिनुपर्छ, यसलाई स्वागत गर्नुपर्छ र साथसाथै जनताले निगरानी गर्ने र जनताले औँला छडाउने काम पनि के गर्नुपर्छ भने यो सरकार त बन्यो तर हाम्रो निम्ति पनि हो कि होइन, कि नेताहरूको सन्तुष्टिको लागि मात्रै बने हो कि, यो शङ्का छ नि जनतामा। त्यस कारणले नेता यो प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बनाउन भनेको गठबन्धन भन्ने छ साधारण आम मान्छेको। यो सरकारले जो प्रधानमन्त्री बनोस् तर यो सरकारले जनताका मुद्दाहरू, राष्ट्रका मुद्दाहरू सम्बोधन गरेर आउँछ भने, राम्रा काम गर्छ भने त्यो अवस्थामा जनताले स्वागत गर्छन्, म पनि स्वागत गर्छु, सबैले स्वागत गर्नुपर्छ। हस् चलनाजी, पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद। तपाईँहरूको यो मिडियालाई पनि मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट पनि धेरै धेरै धन्यवाद।